घार्न पर्ने छ हाम्रो जिउमा यहाँको दोकान चाहिँ कुन लाग्यो यहाँको दोकान खोइ कान्छा बनाएर छ अला जिउमा झार्नुपर्छ आसी गोरु खाइसु होला बेड भाजी आएको छौ होला चाहिँ ढाड्नु जिउमा चाहिँ म बनाए मलाई त पोखै भाङ ए लिएर पो तानेको यहाँ जङ्गल अलि खान छिटो नि एकछिनमा पोखरमा एउटा बेड तास लिएपछि सात काम छोडेर पनि जानुपर्ने के लानुपर्ने गान्तेहरू टाढा भनेर पोख्छ भाङ खान्छ भाङ छिटो गर्छु कि ढिलो गर्छु हिउँ ल्याङा कोपमगा बनाए करन अहिले म दिन्छु फेरि मासु र भात एकछिन पाकेको छैन के मासु र भात Saya kok mau saya kok hanya laut mainnya. Sini dah ni bisa. Saya nggak punya bayi. चिप इन्सानको यस्तो भातहरू पकाइदियो आफै पनि भन्दैन के खालको केटा हो लाटा भनौँ त खोइ त्यो पुरै टाउकोमा कुटेको त्यसमा दिमाग छैन कुनै के हुन्छ
जग्गा बेड हो सानो पो हुन्छ के हो सानो पो हुन्छ के हो हेर्नु पाइयो कतिको ठिकै हुन्छ लामै चाहिन्छ Sini ora haron. Yavaş kalanı gitti. Biar mari sakit tak, no. Itu kalau घर जानु पर्ने. नब्बे वर्षमा गइन्छ. Ama sबै आएको थियो रुमुसुलुक मुसेमा म गर्दै Ne. Kanti. ए बिलिज्यू मेरो नमस्कार छ बिलिज्यू पाक्दैछ अब चाहिँ खाँदैन सले त्यो मासु नै करे यहाँ नाम चाहिँ जो राखिदिएको छ सामुहाङ र बिहाङ लच्छुहाङ मिस्नेरी हुनेसँग कान्छीपट्टिको न चाहिँ कुनपट्टिको
ठाडो भएछ के दिन्छ कुरो किन जान्छ ठाडो उमेशकोमा होला ए पारी लास्ट उनीहरूको दिदी माइतीहरू फर्किन्छ ढिलो भयो त आने खोइ खाऊ बेला बजासीकोमा चाहिँ जानेन त्यहाँ त फ्याँकिदिएको होला आफै गर्दैछन् जस्तो उताबाट आएर गर्दैछ गरे त चिन्दैन नलाग्यो एकदिन 12-1 बजीतिर आउँछ 6-7-20 वर्ष त थियो मसिनो अलिक अन्त बस्तीले पनि अब घाँस छैन बस्तु छैन नि त दुईटा गोरु रहेछ फेरि गोरु नदिने त्यो माउ बाछाहरू मात्रै दिने गोरु त यहाँ लिएर जोत्नु पर्ने के जाने तिमीमा साङ्को छाला देउरा जा फोकेको छ र हौ खानु पऱ्यो पानी टाढो ठालो चिउरो जक ए ठक्कै नि पाइया मान्छे बिसिङ रहेछ ने एउटा चाहियो उही त गीत गाउने चारनाको चाना खा ए मान्ज्यौ ए सान्ज्यौ खाँदैन त्यो ओया बाना खा देउरा जा मगर छ मङ एक खाउ देउरा जा चार्जिङ कति काका जानु कि जानु सक्दिनँ म त बोक्छु होला दुईना नानीको दाम त मैले दुईटा मैले एउटा काखमा एउटा टाउकोमा कुन ठाङ नि होला खाना मात्रै पनि छ त्यति नानीको हान्नु के हो यसमा को भात रुप्दैन के अरे घरि ढुङ्गिन्छ दाम चाहिँ के अरे